बेसी शहर नगरपालिका वडा नम्बर दुई भकुण्डेका किरण दियाली लमजुङ डान्स च्याम्प सिजन टूको विजेता बनेका छन्। शनिबार भएको लमजुङ डान्स च्याम्प सिजन टूको ग्रान्ड फिनालेमा अन्य फाइनलिस्ट प्रतिस्पर्धीहरूलाई पछि पार्दै किरणले उपाधि जितेका हुन्। लमजुङ डान्स च्याम्प सिजन वानमा दोस्रो चरणबाट बाहिरिएका किरण सिजन टूको विजेता बन्न सफल भएका छन्। उपाधिसँगै किरणले नगद रु 40,000 ट्रफी प्रमाणपत्र र गिफ्ट ह्याम्पर हात पारेका छन्। सातजना फाइनलिस्टहरू बीच भएको प्रतिस्पर्धामा बेसी सहरकी रोशनी गुरुङ फर्स्ट रनरअप र भोटे उडारकी सुजिना लामा सेकेन्ड रनरअप हुन सफल भएका छन्। फर्स्ट रनरअप रोशनी गुरुङले नगद रु 25,000 ट्रफी आकर्षक गिफ्ट ह्याम्पर र प्रमाणपत्र हात पारिन् भने सेकेन्ड रनरअप सुजिना लामाले नगद रु 15,000 ट्रफी आकर्षक गिफ्ट ह्याम्पर र प्रमाणपत्र हात पारिन्। प्रतियोगितामा बेसी सहरकी आयुषा गुरुङ सान्तोना, अनुष्का गुरुङ पाँचौँ, सुन्दर बजारकी भूमिका गुरुङ छैटौँ र नालमाकी रिमा गुरुङ सातौँ भएका छन्। उनीहरूलाई आकर्षक गिफ्ट ह्याम्पर, मायाको चिनो र प्रमाणपत्र प्रदान गरिएको थियो। विजेता तथा उपविजेताहरूलाई कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति लमजुङका प्रमुख लोकराज पाण्डे, लमजुङ टेलिभिजनका कार्यकारी निर्देशक सिजन श्रेष्ठ, मुख्य प्रायोजक किरण फेन्सी एन्ड बेबील्यान्डका प्रोपाइटर किरण कतिला, सह प्रायोजक दर्पण लेडिज एन्ड किड्स वेयरका मन्जु भण्डारी बस्नेत र जयलक्ष्मी सुनसादी पसलका बमबहादुर विश्वकर्माले संयुक्त रूपमा पुरस्कार वितरण गर्नुभएको थियो। लमजुङ मिडिया नेटवर्क प्रालीका अध्यक्ष भेषबहादुर पौडेलको अध्यक्षतामा भएको ग्रान्ड फिनाले कार्यक्रम जिल्ला समन्वय समितिको सभाहालमा भएको थियो। लमजुङ डान्स च्याम्प सिजन टूलाई किरण फेन्सी एन्ड बेबील्यान्ड बेसी सहरले मुख्य प्रायोजन गरेको थियो। त्यसै गरी लमजुङ सेवा समाज कतारका अध्यक्ष बेसी सहर नगरपालिका दुई भगुण्डे निवासी विष्णुलाल श्रेष्ठ, ग्रिनल्यान्ड कन्ट्राक्टिङ एन्ड क्लिनिङ दुहा कतारका पूर्णबहादुर पोखरियाले प्रायोजन गर्नुभएको थियो। दर्पण लेडिज एन्ड किड्सवेयर बेसी सहर, जयलक्ष्मी सुनसादी पसल बेसी सहर, सूर्य टेलरिङ भोटे उडार, जयबुद्ध ज्वेलरी बेसी सहरले सह प्रायोजन गरेको थियो। यस ब्याग उद्योग बेसी सहर र सिद्धार्थ ज्वेलर्स बेसी सहर, स्टार कलेक्सन बेसी सहरले पनि सहयोग गरेको थियो। लमजुङ डान्स च्याम्प सिजन वान सम्पन्न भएको झन्डै एक वर्षपछि गत कार्तिक महिनाबाट सिजन टू सुरु गरिएको लमजुङ टेलिभिजनले जनाएको छ। ग्रान्ड फिनालेमा वाइल्ड रिपर्स क्रिउका संस्थापक प्याम मानन्धर, वाइल्ड रिपर्स क्रिउका किरण थापा, फेसन स्टाइलिस्ट सोनिया गुरुङ, नृत्य निर्देशक इच्छा अधिकारी केदार बोहरा र सुरज थापा मगरले जज गर्नुभएको थियो। जिल्लामा लुकेर रहेका प्रतिभाहरूलाई उजागर गर्ने उद्देश्यले डान्स च्याम्प सिजन टू सञ्चालनमा ल्याएको लमजुङ टेलिभिजनले जनाएको छ। लमजुङमा उपभोक्ता आफै सचेत भएमा ठगिनाबाट जोगिने कार्यक्रमका वक्ताहरूले जोड दिएका छन्। मर्सङ्गदी गाउँपालिकामा आयोजना गरिएको उपभोक्ता सचेतना कार्यक्रममा सहभागीले यस्तो जोड दिएका हुन्। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी झम्कना ठकालले उपभोक्तालाई गुणस्तरयुक्त खाद्य वस्तु खान पाउने अधिकार रहेको र त्यसको सुनिश्चितताका लागि उपभोक्ता हामी आफै सचेत बन्न आवश्यक रहेको बताउनुभयो। प्रचय ढकालले हिजोका दिनमा बजार अनुगमनको जिम्मा जिल्ला प्रशासन कार्यालयलाई भए पनि अहिले स्थानीय सरकार बनिसकेको अवस्थामा अब यो काम स्थानीय सरकारले नै गर्नुपर्ने बताउनुभयो। उहाँले मिति नाकेको खाद्य पदार्थ बिक्री नगर्न व्यापारीहरूलाई अनुरोध गर्दै मिति समाप्त भएको खाद्यान्न बीस सरह हुन्छ, त्यसैले यस्ता वस्तु बिक्री गरेको भिजेमा कानुन अनुसार कारवाही हुने बताउनुभयो। सो अवसरमा राष्ट्रिय उपभोक्ता मञ्च जिल्ला समिति का अध्यक्ष जम्बर बहादुर अधिकारीले उपभोक्ता संरक्षण ऐन 2054 र नियमावली 2056 उपभोक्तालाई दिएका अधिकारका बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय उपभोक्ता मञ्च जिल्ला समितिको संयोजन मर्सङ्गदी गाउँपालिकाको सहयोग र जिल्ला प्रशासन कार्यालयको आयोजनामा कार्यक्रम गरिएको हो। मर्सङ्गदी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङको सभापतित्वमा भएको उक्त कार्यक्रममा उहाँले यो कार्यक्रमले आफूहरूलाई दायित्व बोध गराएको र आउँदो दिनमा उपभोक्ता सचेतनाका थप कार्यक्रम र बजार अनुगमन कार्यलाई प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उक्त कार्यक्रमको सञ्चालन सहायक प्रजीय मनोहर थापाले गर्नुभएको थियो।